हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर. खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको. कहाँ खोलाहरूमा अहिले त क्विन्टलका क्विन्टल सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ. यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने, 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो. एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो. 33 पल्ट त त्यही नाममा, ब्रेक सुको नाउँमा आएको रहेछ 33 पल्ट. 100 केजीबाट 61 त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो. झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ. ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन. राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप सरायो. जतिसुकै जेसुकै भन्यो भने, अहिले सुनिल शर्माको गिरफ्तारी हाम्रो धेरै दलगत हिसाबले भन्यो भने चासो नहुनुपर्ने विषय हो थियो होला. तर एउटा सांसदलाई न पक्राउ पुर्जी छ न केही छ, बिना पक्राउ पुर्जी सुनिल शर्मा एउटा, यो केस एउटा नमुना केस हो. यो प्रवृत्ति हो, एउटा सिटिङ एमपी, त्यही पनि गठबन्धनको एमपीलाई समातेर दुनियाँलाई तर्साउन खोज्या होइन. यो अब के भन्ने, एउटा आधारभूत आवश्यकता भन्ने एउटा संक्षिप्तको टर्मिनोलोजी चलेको थियो पञ्चायतकालमा. आभूत आ भन्ने आधारभूत आवश्यकताको परिपूर्ति भन्ने आभूत आ भन्ने गरेका थियो. त्यो पनि एउटा गफै थियो. तर त्यस बेला जति पनि उद्योग स्थापनातर्फ प्रयास भएका थिए, पछि सरकारको तर्फबाट त्यस्ता प्रयासहरू नहुने, निजी क्षेत्र अलिक अगाडि बढ्न खोज्दा, त्यस बेला निजी क्षेत्रको धेरै सम्भावना थिएन. तर जब सम्भावना भयो निजी क्षेत्र अगाडि बढ्न खोज्दाखेरि, अहिले समयानुकूल निजी क्षेत्रलाई अगाडि बढ्नका लागि अनुकूलता प्रदान गरिएन. त्यस प्रकार जब उद्योगहरू सङ्कटमा हुन्छन्, व्यवसाय कारोबार सङ्कटमा हुन्छ, त्यति बेर सरकार चाहिने हो. जो मान्छे जति बेर अप्ठ्यारोमा पर्छ त्यति बेर साथीभाइ सहयोग भन्ने कुरा चाहिने त्यति बेला हो. सजिलोमा भएको बेला किन चाहिन्छ? उद्यमी व्यवसायलाई एकदम फस्टाएको बेला छ भने धेरै सहयोगको आवश्यकता पर्दैन, सरकारले सहयोग नगरे पनि हुन्छ. तर जब रिसेसन छ, उद्योग बचाउनु पर्ने त्यस्तो बेलामा, कारोबार बचाउनु पर्ने त्यस्तो बेलामा हो. जति बेला सङ्कट छ त्यस्तो बेलामा सरकार उपस्थित हुनुपर्दछ, त्यो सङ्कटबाट मोचन गर्न, सङ्कट नपरोस्, सङ्कटबाट कसरी मुक्त गर्ने भन्नका निम्ति. अब त्यस्तो बेलामा सरकार आउने होइन, यहाँहरू भोगिरहनु भएको छ त्यो कुरा मैले धेरै के भन्ने. लोन लिनुहुन्छ, त्यो लोन भुक्तानी गर्ने समय तपाईँहरू ब्याङ्किङमा पनि हुनुहुन्छ होला. ब्याङ्किङ सेक्टरको कारोबारलाई ब्याङ्कहरूले पनि आफूलाई सुधार्नु पर्ने म देख्छु. खालि ब्याङ्क चाहिँ साउजी मात्रै होइन, उद्यमीहरूको सहयोगी हो. उद्यमी भनेको आसामी मात्रै होइन एउटा, नत्र भने व्यवसाय चल्दैन थियो ब्याङ्क. त्यही उद्यमी व्यवसायीहरूले त ब्याङ्कको कारोबार पनि चलाइदिइहाल्छ. तर ब्याङ्कले आफूलाई मात्रै हेर्ने होइन कि, उद्योग अप्ठ्यारोमा परेका छ भने कहिले कहिले ऋण तिर्दिन सक्दिनँ, तिर्न सक्दिनँ भन्ने अवस्थामा पुगेको उद्योगलाई थप ऋण दिएर ऋण तिर्न सक्ने अवस्थामा फर्काउनुपर्छ, त्यो काम गर्नुपर्छ ब्याङ्कले. त्यसका निम्ति सरकारले नीतिगत र व्यावहारिक रूपमा सहजीकरण गर्ने, अनुकूलता प्रदान गर्ने ती कामहरू गर्नुपर्छ. यदि कुनै कारणले, सम्बन्धहरूका कारणले अथवा कुनै अपर्याप्त सम्बन्धका कारणले, वार्ता वा सहमति जस्ता कुराहरू नभएका कारणले कुनै हाम्रो उत्पादन बाहिर जाने कुरामा व्यवधान छ भने त्यसमा सरकारले सहजीकरण गर्नुपर्छ. कहिले कहिले उत्पादन चाहिँ अनुपयुक्त भयो भनेर मार्केट नपाउने अवस्था हुनसक्छ हामीले, किनभने कसैले अर्ग्यानिक भएन भन्ला, कसैले विषादीयुक्त भयो भन्ला, कसैले अनेक रोगयुक्त भयो भन्ला, कसैले अनेक प्रकारका कुराहरू आउन सक्छन्. त्यस्तो अवस्थामा सरकारले बढी हेरविचार र प्रोटेक्सन गर्नुपर्ने हुन्छ र त्यस्तोमा चाहिँ सहयोग पुर्याउनु पर्ने हुन्छ.
यतापट्टि ध्यान दिनुपर्ने ठाउँमा अहिलेको सरकार के गर्दैछ भन्दा, अहिलेको सरकार सहयोगी होइन असहयोगी र निर्मम साहुजीको त्यस्तो भूमिकामा हामी मिटर ब्याजीका निष्ठुरताका कुरा त्यहाँ सडकतिर गरेका सुन्छौँ। निष्ठुरताको कुरा त सरकार हेऱ्यो भने त्योभन्दा बढी चर्को निष्ठुर छ। उद्योगहरू बन्द हुँदैछन् सरकारलाई मतलब छैन, उद्योगहरू अप्ठ्यारोमा छन् सरकारलाई मतलब छैन, त्यस अप्ठ्यारोबाट कसरी बचाउने र जुनसुकै देशमा पनि धनी देशहरूमा पनि कहिले कहिले रिसेसन आउँछ, कारोबारहरू अप्ठ्यारोमा पर्छन्, व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, त्यस्तो बेलामा सहायता दिने अथवा सस्तो ब्याजमा ऋण दिने अथवा ऋणको अवधि लम्ब्याइदिने र सहज बनाइदिने, अलिक पछितिर बनाइदिने, ऋणको इन्ट्रेस्ट रेटलाई घटाइदिने र सजिलो बनाइदिने आदि कुराहरू जस्ता सरकारले चाहिँ स्टेप लिएको हुन्छ। अब यति बेलाको कुरा तपाईँहरूको कुरा सुनेपछि नै साथीहरूले भन्नुहुन्छ तपाईँहरू के भोगिरहनु भएको छ भन्ने कुरा, मैले किन भन्ने, तपाईँहरू जे भोगिरहनु भएको छ त्यो तपाईँहरूले भन्नु पऱ्यो, त्यसमा के गर्नुपर्छ, पार्लियामेन्टमा कसरी आवाज उठाउनुपर्छ, सरकारसँग कसरी डिल गर्नुपर्छ, कसरी वार्ता गर्नुपर्छ, कुन नीति लिएर जानुपर्छ, तपाईँहरूका कुरा सुनेपछि हामी अगाडि बढ्छौँ। म यति भन्न चाहन्छु, नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा लिएर अगाडि बढेको छ, त्यसका निम्ति देशको सम्पूर्ण राजनैतिक सामाजिक आर्थिक र सांस्कृतिक क्षेत्रहरू सबल सुदृढ भएर अगाडि बढ्नुपर्दछ र ठिक बाटोबाट अगाडि बढ्नुपर्छ, ठिक नीतिका साथ अगाडि बढ्नुपर्छ। कृषि होस् कि उद्योग होस् कि व्यापार होस् कि पर्यटन होस् कि सेवाका क्षेत्रहरू आउन् कि पूर्वाधार विकासका क्षेत्रहरू आउन् कि कनेक्टिभिटी होस् कि आइटीका सेक्टरहरू आउन् कि अरू सेक्टरहरू सूचनाका क्षेत्रदेखि लिएर सम्पूर्ण क्षेत्रहरू यी सबै कुराहरू सबल हुनुपर्दछ। कृषि त झन् कृषि हाम्रो जस्तो देश त झन् कृषिमा जहाँ फर्टाइल ल्यान्ड छ, जहाँ इरिगेसनका लागि पानी छ, जहाँ त्यसका स्रोतको रूपमा हिमालहरू पहाडहरू छन्, यस्तो देशमा कृषि भएन भने कहाँ हुन्छ, यस्तो क्लाइमेटमा कृषि भएन भने कहाँ हुन्छ। त्यसकारण यो देशमा कृषि जसले कमसेकम खाना लाउन पायो भने मान्छे एउटा कुरामा ढुक्क हुन्छ कि सबैको जीवन त सुरक्षित छ, खाना लाउने कुरा भएपछि घर त अहिलेको भोलि भत्किँदैन नि, फेरि छ महिनापछि रिसेसन अप्ठ्यारो समय छ महिना होला त्यसपछि हामी सम्हालिन्छौँ भन्ने कुरा हुन्छ र कहिले कहिले अप्ठ्यारा परिस्थितिहरू आउँछन् भन्न सकिन्न अनुमान गर्न सकिन्न। त्यसकारण हाम्रो प्रिपरेसन सम्पूर्ण रूपमा देश जस्तोसुकै अप्ठ्यारामा पनि सम्हाल्न सकिने धान्न सकिने र रिजाइलेन्समा जान सक्ने फर्किन सक्ने फेरि फर्किन सक्ने उठ्न सक्ने त्यो तयारीका साथ हामी बस्नुपर्छ। के आउँछ भन्न सकिँदैन, कोभिड आउँछ कसलाई थाहा थियो, कोभिडले त नागपासाको खेल जस्तो माथि पुगेकाहरूलाई पनि स्वाट तल झारो नि अर्थतन्त्रहरूलाई, नागपासाको खेल जस्तै गर्छ अर्थतन्त्र रोजगारीका अवसर सबै कुरालाई तल झारिदियो। त्यस्तै अर्को विपत्ति आउँदैन भन्न सकिँदैन, हाम्रोमा भूकम्प आयो हामीलाई तबाह बनाइदियो, भूकम्पबाट यसो टिक्दै थियो, दुनियाँभरि भूकम्प गएको थिएन, उनीहरूले त कोभिड मात्रै सामना गर्नु पऱ्यो, हामीले त भूकम्प सामना गरेर भर्खर तङ्ग्रिएका थियौँ तङ्ग्रिँदै थियौँ, त्यस्तै बेलामा कोभिड कोभिडसँग लड्ने दुनियाँमा कसैको पनि तयारी थिएन, हाम्रो झन् थिएन, त्यस्तो अवस्थामा हामीले कोभिडको सामना गर्नु पऱ्यो। अब के भन्छ रिजाइलेन्स अङ्ग्रेजीमै भन्ने गरियो उत्थानशील हुन्छ क्या रिजाइलेन्स
प्रतिरोधी भन्दा पनि प्रतिरोधभन्दा अलिक अगाडि अथवा फेरि उठ्ने नि, त्यो फेरि उठ्ने अप्ठ्यारोबाट फेरि धुलो टकटक्याएर उठ्ने त्यो खालको कुरा, पहिलेकै स्थितिमा पुग्ने र त्यसबाट अगाडि बढ्ने, नर्मल अवस्थामा पुग्ने र फेरि अगाडि बढ्ने, जसलाई हामी रिजिलियन्स भन्छौँ, त्यो हाम्रो तयारी नै छैन। अर्थतन्त्रमा सङ्कट आएको छ, तयारी नै छैन। एउटा हामीले देखाउन जाने छ अहिले कोभिड, कोभिड भारतमा थिएन अनि भारतको अर्थतन्त्र कसरी अगाडि बढिया छ हेर्नुहोस् त, अनि चिनमा कोभिड थिएन, चिनको कसरी दुनियाँको अर्थतन्त्र अगाडि बढ्ने, हामीलाई मात्रै कोभिड लागेको थियो र हाम्रोमा कोभिडले कम क्षति पुर्यायो, कम असर गर्यो अन्यत्रभन्दा, तर अर्थतन्त्र चाहिँ कोभिडका नाउँमा। अनि उयो त्यो युक्रेन वार भन्ने एउटा, युक्रेन वार अब केही भयो नि, युक्रेन वार के भयो यस्तो भन्दा, ऊ युक्रेन वार तिमीले हानेको फुटबल किन बाङ्गो गयो, पोस्टमा किन गएन, गोल किन भएन, युक्रेन वार त्यस्तो पनि हुन्छ जे कुरामा पनि, युक्रेन वार। अनि दुनियाँले प्रगति गरेको गरेछ, हामी पछाडि परिराखेका छौँ, हामी ध्वस्त भइराखेका छौँ, अनि युक्रेन वार आफ्ना कमी कमजोरी नहेर्ने, आफ्नो गल्ती नहेर्ने युक्रेन वार भनेर हुन्छ। युक्रेन वारको अलिकति असर पऱ्यो होला, थोरै दिन अलिकति मूल्य वृद्धि भयो होला, बाँकी के भयो युक्रेन वारले, युक्रेन वारले होइन, हाम्रो मिसम्यानेजमेन्टले, हाम्रो अव्यवस्थाको कारणले, हाम्रो प्रतिशोधी राजनीतिले। अघि दुवरजीले भन्नुभयो कि हेरी हेरिकन कसलाई अप्ठ्यारामा पार्नुपर्छ, के गर्नुपर्छ भन्ने, जतिसुकै जेसुकै भन्यो भने, अहिले सुनिल शर्माको गिरफ्तारी हाम्रो धेरै दलगत हिसाबले भन्यो भने चासो नहुनुपर्ने विषय हो, थियो होला त्यो, तर एउटा सांसदलाई न पक्राउ पुर्जी छ न केही छ, बिना पक्राउ पुर्जी केही पनि छैन, कुनै आरोप स्थापित पनि छैन, एउटा मान्छेलाई उजुर हाल्न लगाएर यस्तै स्वेच्छाचारी ढङ्गले गिरफ्तार गरिएछ, यो त सरकारले यसो चाखी हेरेको हो क्या, कतिको साह्रो रहेछ, कति टोक्न सकिन्छ कि सकिँदैन, समाजलाई नै टोक्छ यसले, यो चाख्नेले नि, यसले चाखी हेरे हो सुनिल शर्मा। त्यस कारण यो कुरा उद्यमी व्यवसायीहरूसँगको डिलिङमा पनि हामीले देखेका छौँ, कसलाई कसलाई असहयोग गर्ने, कसलाई कसलाई तर्साउने, एउटा हेलिकप्टरको 47 लाख त्यो के सिमरे के भन्ने छ नि, 47 लाख कि कति बाँकी नतिरेको हुनाले उडान बन्द गरियो भने, कति बाँकी छ तिर्छु भनेर जाँदा 1 लाख बाँकी रहेछ, एउटा हेलिकप्टर कम्पनी पहिले बन्द गरिहाल्यो, भरे खोज्दै जाँदाखेरि 1 लाख बाँकी रहेछ, अथवा त्यो त्यो त एउटा न्यु हो, एउटा बाना हो, कसैलाई पनि केही भन्न सकिने भयो, कसैलाई पनि एउटा आरोप लगाउन सकिने भयो, हतगडी लगाउन सकिने भयो, थुन्न सकिने भयो, अनि पछि ए होइन रहेछ छोडिदिए भयो, यस्तो गैर जिम्मेवार पनि हुन्छ तरिका। सुनिल शर्मा एउटा, यो केस एउटा नमुना केस हो, यो प्रवृत्ति हो, एउटा सिटिङ एमपी त्यही पनि गठबन्धनको एमपी लाई समातेर दुनियाँलाई तर्साउन खोजे होइन, यो नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यो नाङ्लो ठटाएको हो सुनिल शर्माको गिरफ्तारी। त्यसर्थ सरकार यस्तै छ, यो सरकार राम्रो काम के गरिरहेको छ, तपाईँहरू विचार गर्नुहोस् न, दिनमा एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो, 33 पल्ट त त्यही नाममा ब्रेक सुको नाउँमा आएको रहेछ 33 पल्ट, एक दिन बाध्यता पर्यो कतैबाट सम्हालियो, 400 ग्राम
ब्रेक सुको वेट, तर त्यो ब्रेक सु जुन ब्रेक सु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ, ल्याएको फलाम होइन, ब्रेक सुमा ल्याएको मिसा थपेर ल्याएको भनेको सुन हो। एक क्विन्टल अस्ति हिसाब निक्लियो, एक क्विन्टल छ भनेको यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61 त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो। यो अर्को सफलता के हो के अरे भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाए पनि छैन, बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन, जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझाएको छैन, यो बिजुली सिगरेट भनेको बुझाएको छैन मैले, होला केही त्यो पक्राउ पऱ्यो। भुलचुकले एउटा आइटम पक्राउ पऱ्यो, त्यसमा 950 केजी सुन, त्यसलाई जफत गरेर स्टोरमा राखियो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 950 केजी सुन भएको भेप सरायो। यो आयोग उच्च स्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो। अरू अनेक आइटममा अघि शोभाहरूले कसले पढ्दै हुनुहुन्थ्यो हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर, खोलाहरूमा होइन एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ, कहाँ खोलाहरूमा मात्रै, अहिले त क्विन्टलका क्विन्टल सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ, यस्तो भइसक्यो देश। अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ, एउटा आइटम यो यहाँ मात्रै होइन, एउटा मात्रै भन्सार छैन नेपालमा, तातो पानी नामको प्रसिद्ध भन्सार छ, केरुङ नामको प्रसिद्ध भन्सार छ, भैरवा वीरगन्ज विराटनगर नामका, नेपालगञ्ज काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन्, यी भन्सारहरूबाट एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला। त्यस कारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ, यस्तो भइरहेको छ देश। यति अपचलन भएपछि अर्को, एक क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा हो, कम्तीमा 80 अरबको 80 करोडको त कुरा हो। अनि 80 करोडको एक दिनमा, र त्यति पक्राउ परेर कुनै घाटा छैन, 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेको छ, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो, यत्रो लगानी गर्ने को हो त, यत्रो लगानी गर्ने को हो, भारी बोक्नु त्यो ट्याक्सीवालाले हो लगानी गर्ने। आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि, यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउँला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याक्क सिद्धिन्छ, के भने आयो अरू 25 दिन 35 दिन चाहियो। अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ, यो कुबाटोतिर गएको यो किन, तरलता त त्यहाँ रहेछ नि त, तरलता त त्यता पो रहेछ त, त्यहाँ तरलता भएपछि यहाँ तरलता, तपाईँ ब्याङ्कमा तरलता, तपाईँ आर्थिक क्रियाकलापमा तरलता तपाईँ कहाँबाट पाउनुहुन्छ, पैसा जाँदो रहेछ उता अनि यहाँ पैसा कहाँबाट भेटिन्छ। अनि अघि
भन्नुभएको थियो कति महिनादेखि तनखा खाएको छैन, राष्ट्र ऋण उठाउँदैछ, आन्तरिक ऋण उठाउँदैछ तनखा खुवाउनका लागि। असारमा सबभन्दा बढी पैसा उठ्ने समय हो। अब साउनमा तनखा खुवाउनु पऱ्यो भनेदेखि राष्ट्र ऋण उठाउनु पर्दैछ, भदौदेखि के गर्नुहुन्छ, असोजदेखि के गर्नुहुन्छ। जब तपाईँको प्रशासन चलेको छैन, शासन चलेको छैन, सरकार चलेको छैन, कर्मचारी तन्त्र चलेको छैन, प्रहरी चलेको छैन, खर्च त्यहाँको खर्च धानिएको छैन भने विकास निर्माणका काम कसरी गर्नुहुन्छ? विकास निर्माणका काम त हुने भएन। सरकारले ब्याङ्कले सुव्यवस्था गरेर मनी मुद्रा प्रवाह त्यो ठिक ढङ्गले गर्नुपर्ने ठाउँमा सरकार ठुलो मात्रामा वर्षको सुरुदेखि आन्तरिक ऋण उठाएर साधारणतर्फको खर्च वा दैनिक क्रियाकलाप सञ्चालन त्यसबाट गर्दैछ भने त्यसले उद्योग दिनभरि कमाएर ल्याएर, यो पनि कमाएर ल्याएको पनि होइन, ऋण खोजेर ल्याएर, दिनभरि ऋण खोजेर ल्याएर अनि चामल किनेर चुलो बाल्नेले उद्योग किन खोलेन भनेर कसरी भन्ने? उद्योग खुल्छ त अब त्यसो भएपछि दिनभरि ऋण खोजेर यताउता गरेर सरसापटी ल्याएर चुलो बाल्दैछ जसले त्यसले खोल्छ त अब उद्योग, व्यवसाय खोल्छ त्यसले। त्यसकारण यो परिस्थिति धेरै जटिल हामी देख्छौँ र यसको समाधान कडा कदम, दृढ निश्चय, कमसेकम स्वच्छताको दृढ निश्चय हुनु पर्यो कि अर्थतन्त्रलाई कुबाटोतिर जान दिँदैन, त्यो कुराको दृढ निश्चय हुनु पर्यो। ठिक ठाउँमा ठिक ढङ्गले हामी अर्थतन्त्रलाई परिचालन गर्छौँ, त्यो दृढ निश्चय हुनु पर्यो र आम्दानीका ठाउँमा, रोजगारीका ठाउँमा लगानी गर्नु पर्यो, कति बेर कहाँ लगानीको जोड दिने भन्ने कुरा, यति बेला बढी प्रडक्सन प्रडक्टिभिटी त्यसका लागि जब अपर्च्युनिटी क्रिएट गर्ने त्यसमा बढी जोड दिनु पर्यो, नत्र भने अर्थतन्त्र अप्ठ्यारो पर्छ। तत्काल ती कामबाट अनि अगाडि र हामीले जनशक्ति निर्माण गर्ने, योग्य जनशक्ति निर्माण गर्ने र विकासका पूर्वाधारहरू तयार गर्ने, विकासलाई उद्योग धन्दा इत्यादिलाई अगाडि बढाउने त्यसका पूर्वाधार तयार गर्ने कामहरूलाई त्यसै गरी अगाडि बढाउनु पर्ने। यस सम्बन्धमा साथीहरूको छलफल होस्। साथीहरूले म फेरि आग्रह गर्न चाहन्छु, यो देश हामी बस्ने देश, यहाँ उपलब्धि उपलब्धि भयो भने, सफलता सफलता भयो भने, यो देश विकासमा गयो भने, अगाडि बढ्यो भने, औद्योगिकरण भयो भने, आधुनिकीकरण भयो भने, व्यावसायिकीकरण भयो भने, उद्यमशीलता बढेर गयो भने यसले हामी सबैलाई सकारात्मक प्रतिफल दिने होइन भने अर्थतन्त्र बिग्रियो भने मलाई भन्दा तपाईँहरूलाई मर्का पर्छ, मेरो कुनै उद्योग बन्द हुँदैन, व्यक्तिगत भाव बन्द हुन्छ, मलाई कुनै ब्याङ्कले म लिक्विडेसनमा गएँ पैसा तिर्न सक्दिनँ भन्यो भने पनि मलाई केही छैन, किन मेरो छँदै छैन त त्यहाँ, मलाई ऋण दिन सक्दिनँ भन्यो ब्याङ्कले भने पनि केही छैन, मलाई ऋणै लिनु परेको छैन, अलिअलि चरो चरो जस्तै हो, बिहान उठो खाना खोज्न हिँडो, बेलुका अलिअलि खायो गरो फर्क्यो गरो बासामा बसो खालको, त्यसलाई कुनै मतलब छैन नि त्यस्तो। मलाई पर्सनल्ली भन्यो भने मेरो उद्योग छैन, व्यापार छैन, केही छैन, केही छैन, मर्खा पर्ने जोस जसको छ त्यसमा हो नि, हामी त्यसको चिन्ता गरिरहेका छौँ, पार्टीका लिडरहरूलाई परेको चिन्ता त्यो हो। त्यस कारण हामी आग्रह पूर्वाग्रह सैद्धान्तिक वैचारिक पक्ष दर्ता नराखिकन छलफल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी छलफल गरौँ र देशलाई सही, अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ, सही अवस्थामा
ल्याउँ र देश विकासको बाटोमा अगाडि बढौँ। यही कुराहरू राख्दै अरू कुराहरू साथीहरूले गर्नुहुनेछ। अरू यस कार्यक्रमको अत्यन्त समसामयिक छ, यो सान्दर्भिक छ यो कार्यक्रम। यस्तो अप्ठ्यारो बेलामा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ जसमा हामी राम्रै छलफल गर्न सक्छौँ। तर मलाई के लाग्छ भने अलिक अगाडि बढाइराख्नु पर्थ्यो क्या, 5 बजीभन्दा तपाईँको टाइमै थिएन, मेरो नभए पनि अरूको हुन्थ्यो नि। अलिक ढिलो भयो जस्तो लाग्छ मलाई यो आजको दिनको हिसाबले। 3 बजीतिर राखेको भए अलिक मजाले छलफल गर्न पाउने हो भने हुन्थ्यो होला। जति सकिन्छ त्यति एकछिन भोकै बसेर भए पनि गर्नुपर्ने भयो, खानाका लागि एकछिन पर्खेर भए पनि गर्नुपर्ने जस्तो लाग्छ। तपाईँहरूले कार्यक्रमलाई यो आयोजना गरेकोमा धन्यवाद। कार्यक्रमलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना।